घटनाहरुलाई नेपाल सरकारले टुरु टुरु हेरेर बसिरहेको छ त हिजो मैले बोलिन प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको अब मैले उहाँहरुलाई सोध्न नपरोस् तपाईं कुन पार्टीको उहाँले मलाई नेकपाको साधारण सदस्यत्वबाट पनि निकाल्नु भएको थियो म साधारण सदस्य पनि होइन नेकपा अदालतले भनौँ म कुन पार्टीको सदस्य हो कुन पार्टीको अध्यक्ष अदालतले भनेको पनि नसुन्ने लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैनन् चर्म चर्चुले पारामा देख्नै नसक्ने देख्नै नखोज्ने आँखाबाट के गर्ने कान भएर के गर्ने सुन्नै नसक्ने त्यो जन्मदैको दोष पनि होइन कुनै रोग बिमारको दोष होइन तर सुनिराखेको छ तर पनि सुन्दैन देखिराखेको छ तै पनि देख्दैन अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी सर्वोच्च अदालतमा सोध्न जान्छ लडाइँ गरेर मुद्दा लडेर यति बेर चुनावमा जान्थ्यो देश चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो त्यसलाई रोके मुद्दा हालेर अनि संसद पुनर्स्थापना किन गरेर रहेछ भन्दा उफ्रिन नारा लगाउन कराउन अध्यादेश पेस गर्न नदिन एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन त्यसका लागि पो बोलाएको रहेछ संसद पुनर्स्थापना भयो ठिक छ अदालतको आदेशमा हामी मान्छौँ पुनर्स्थापना भयो अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ छलफल गर्दा माननीय भनेर अगाडि लेखिया हुन्छ माननीय भनेर लेखिए जस्तै माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ छलफल गरे हो कि उफ्रेको हो कि धामी नाच हो कि हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ गुरुर कुदेर आएर गोयलमा आएर नारा लगाएका छन् कराएका छन् के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले त फेर गरे भयो पनि सक्छौ भने फेल गर्ने आँट कसैको छ फेल गर्ने आँट छैन त्यसकारण त्यो मन पनि परेको छैन फेल गर्ने आँट पनि छैन त्यसकारण मैले हेरेर अध्यादेश पेस गर्न पाइँदैन भनेर नाराबाजी प्रदेश सभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लडेर झगडियाले जस्तो मुद्दा लडेर सिमानाको झगडा जस्तो राजनीतिक फैसला जे होस् मुद्दा लडेर आइसकेपछि ताज्जुबदेखि एउटा फैसला अदालतको जय जयकार अर्को फैसला के फैसला गरे आयो राजनीतिमा हातमा पाइन्छ अदालतको फैसला मान्ने भनेपछि मान्ने शक्ति पृथकीकरणको सिद्धान्त स्वतन्त्र न्यायालय न्यायालयका फैसलाहरूको सम्मान गर्नुपर्छ भनेपछि मेरो पक्षमा भए सम्मान गर्ने पक्षमा भएन भने अब मैले त जुन पनि मुद्दा हालिराखेको छु सम्मान गरेको छु त्यसको कार्यान्वयन गर्ने भनेको छु मैले प्रतिनिधि सभा विघटन गरेँ दुर्दिन देख्नु थियो पुनर्स्थापित प्रतिनिधि सभा पुनर्स्थापना होस् चुनावमा जाने बेलामा नारा दुध हेर्नुहोस् त एकातिरबाट एक थरी गुरुर कुद्छन् अर्को थरी गुरुर बाहिर निस्किन्छन् अर्को थरी नारा लाउँछन्
संसदको हालत हेर्नुस् त पहिलो घाँसै झिङ्गा पऱ्यो भनेर प्रथम घाँसै मुक्ति पाएको पहिलो घाँसा Thank you.